Hi. What's up, guys? Welcome back to my show. This is the beginning of a new session going on with me. So today we have with me one of my friend Ashish Katioda. Welcome to the show, man. हेलो थ्याङ्क यू आयुष. आज मलाई चाहिँ रमाइलो लागिरहेको छ होइन. कति दिन पछाडि अब कुराकानी गर्न यहाँनिर अब हाम्रो जुन हुन्छ नि प्लान भएको थियो होइन, प्लान भइरहेको थियो. अब अलिकति एक्जिक्युट भएको थिएन, अलिकति समय मिलेको थिएन. एक्सनमा आयौँ भनौँ न हामी आज चाहिँ. एक्सन. सो के छ नि हालको? मेरो त ठिकै छ. अब कर्महरू चल्दैछ होइन. यस्तै छ जीवनको रेखा. अब तिमी एकदम कार्मिक रिलेसनमा धेरै मान्छौ क्या? म अलिकति स्पिरिचुअलतिर अलिकति बिलिभ गर्छु होइन. यस्तै छ. तिमी चाहिँ भनेपछि बढी चाहिँ कार्मिक एनर्जी, कार्मिक रिलेसनसिप्सहरुमा चाहिँ बढी मान्छौ? एकदम. मलाई अब अलिकति हाम्रो हजुरबा ज्योतिष भएको कारणले गर्दा पनि होला होइन, हल्का यतातिर अलिकति बडो इन्ट्रेस्ट लाग्थ्यो. जस्तो म एउटा श्लोक सुनाउन चाहन्छु यहाँनिर. जस्तो हाम्रो हजुरबाले भनिरहनु भएको हुन्थ्यो होइन, विद्यार्थी जीवनमा चाहिँ कको चेष्टा बको ध्यानम स्वान निन्द्रा तथैव च अल्पहारी ब्रह्मचारी विद्यार्थी पञ्चलक्षणम भने के हजुरबाले भनेको. त्यसको अर्थ चाहिँ त्यसको अर्थ भनेको चाहिँ कको चेष्टा भनेको कागको जस्तो चेष्टा हुनु पर्यो होइन. बको ध्यान बकुल्लाको जस्तो ध्यान हुनु पर्यो विद्यार्थीको. कको चेष्टा बको ध्यान स्वान निन्द्रा कुकुरको जस्तो निन्द्रा हुनु पर्यो. कको चेष्टा बको ध्यान स्वान निन्द्रा तथैव च अल्पहारी भनेको कम्ती खाने. र त्यहाँनिर चाहिँ गृह त्यागी हाल्नुभएको थियो. मैले हल्का चेन्ज गरेर मोडिफाई गरेर होइन ब्रह्मचारी हालिदिएको के. विद्यार्थी जीवनमा ब्रह्मचारीको पालना गर्न पनि आवश्यक छ. सो तिमी ध्यानहरू पनि गर्छौ? म बेसिकली मेडिटेसन, एब्सोल्युटली मलाई इन्ट्रेस्ट छ मेडिटेसन होइन. एभ्री डे भन्दा नि अहिले चाहिँ मेरो अलिकति डिसिप्लिन टुटेको छ त्यतातिर. पहिले म गर्ने गर्थेँ धेरै. अच्छा. सो भनेपछि अहिले चाहिँ तिमी चाहिँ अब तिम्रो मैले पर्सपेक्टिभहरू पहिला पनि सुनेको थिएँ होइन. तिमी चाहिँ अलिकति मान्छे चाहिँ अब जस्तै यस्तै एस्ट्रोफिजिक्स होइन, क्वान्टम फिजिक्समा चाहिँ बढी इन्ट्रेस्टेड मान्छे रहेछ. मलाई विच इज गुड. मलाई पनि एकदम सही लाग्छ होइन यस्तो कुराहरू. सो तिम्रो चाहिँ के छ अनि यो जस्तै यो इज एस्ट्रोलोजी होइन, एस्ट्रोलोजी के साँच्चीकै रियल हो त? मलाई चाहिँ के लाग्छ मेक अ सेन्स साँच्चीकै नै? एस्ट्रोलोजीमा चाहिँ मलाई के लाग्छ भने जस्तो अब हामी साइन्सतिरबाटै हेऱ्यौँ भने क्वान्टम फिजिक्सले चाहिँ के भन्दो रहेछ भने सानो एउटा पार्टिकल डिस्टर्ब भएर पनि अर्कोतिर एफेक्ट गरिरहेको हुन्छ अरे के. क्वान्टम वर्ल्डमा भन्छौँ भने त्यसले फ्युचरमा नि इम्प्याक्ट गरिरहेको हुन्छ भन्ने थाहा छ. फ्युचरकोले नि पास्टलाई इम्प्याक्ट गर्छ क्या. यो बुझ्न अलिकति क्वान्टम फिजिक्स कम्प्लेक्सै छ होइन. कम्प्लेक्सै छ. अब मलाई जस इन्ट्रेस्टिङ लाग्छ यस्तो कुराहरू बुझ्नमा होइन. गाह्रै टपिक हो. अब कतिपय मान्छेहरू यस्तो पनि छन् नि, जस्तै कम्प्लेक्स कुराहरू बुझ्न त खोज्छन्, सिक्न त खोज्छन्, तर आज बिचमा गएर हुन्छ त्यसको अलिकति आधा ज्ञान, लिटल नलेज डेन्जरियस हुन्छ. लिटल नलेज मैले मसँग धेरै फेस भएको. एस्ट्रोलोजीको कुरा गर्ने हो भने भर्खर अब तिम्रो पनि न्युमेरोलोजी भर्खर हामीले चेक गर्यौँ. तिमीलाई कस्तो लाग्यो त? अब मैले तिमीले भनेअनुसार होइन, तिमीले जस्तै अघि मेरो जस्तै त्यो अब चेक गर्यौ होइन न्युमेरोलोजी, तिमीमा मलाई के लाग्यो भन्दाखेरि चाहिँ तिमीले चाहिँ केही भनेको पोइन्टहरू एक्चुअली इट्स रिलेटेबल विथ माई लाइफ करेन्ट सिचुएसन होइन. अहिले जे भइरहेछ नि इट इज द सम पोइन्ट्स आर एक्चुली ट्रु. तिमीले जे भनिरहेको थियौ होइन, जस्तै वाट इज माई ब्याक पोइन्ट, लाइक क्विक एक्सन, देयर इज नो क्विक एक्सन, विच इज फाइन. अनि नाइस, मलाई राम्रो लाग्यो तिम्रो चाहिँ एउटा प्रिडिक्सन जस्तो होइन. मैले त्यसलाई एक्ज्याक्टली आई विल नट से तिमीले विदिन अ पोइन्ट्स वाज लाइक एक्ज्याक्टली द थिङ द्याट आई निड टु चेन्ज इन माई लाइफ. यस्तो हुन्छ. जस्तो प्लानेटरी पोजिसनहरू क्यालकुलेट गरेर गर्ने चिज हो यो पनि एक तरिकाको साइन्सै हो क्या. फुल्ली विश्वास गरेर अब यो हुन्छ नै भनेर हामीले त्यसरी सोच्नु चाहिँ हुँदैन होइन. तर जे होस् अब थाहा पाएर आफ्नो अलिअलि होइन कहाँनिर आफ्नो ग्रहहरूले वा आफ्नो प्लानेटरी पोजिसनहरूले कहाँनिर आफूलाई सपोर्ट गरेको छ त्यो फिल्डमा गएर हामीले केही कुरा त्यहाँ कर्म गऱ्यौँ भने चाहिँ त्यो सक्सेसफुल हुने रेट अझै धेरै हुन्छ क्या. त्यस्तो तरिकाले लिन सकिन्छ हामीले यसलाई. अब यस्तो जस्तै फर इक्जाम्पल होइन, अब मान्छेहरू कतिपय मान्छेहरू चाहिँ दे आर टोटली बिलिभ इन लभ विदाउट हार्ड वर्क होइन. सो र कतिपय मान्छेहरू यस्ता पनि छन् जुनले चाहिँ हार्डवर्कै नगई पनि उनीहरू सक्सेस भइरहेको हुन्छ. त्यस्तो त्यो हुन्छ नि, द बर्न बाई लक भन्छ कि अथवा समथिङ लाइक द्याट होइन. तर कस्तो के त्यो हुन्छ नि, दे हेभ नो एफर्ट्स बट दे गेट एभ्रिथिङ दे वान्ट. एन्ड समवन लाइक एक्चुअली हु इज डुइङ अ लट अफ एफर्ट्स एन्ड इट क्यान बी एक्सप्लेन्ड बाई एस्ट्रोलोजी. सो त्यस्तो त कस्तो कन्सेप्ट कति मिहिनेत गरेर हुन्छ नि होइन. अब जस्तै फर इक्जाम्पल अहिले क्रिस्टियानो रोनाल्डो होइन,
अब उसको चाहिँ कतिपय लिग टाइटल्सहरूमा उसको चाहिँ उसले चाहिँ आफ्नो 100% दिएर हुन्छ होइन, तर बट एट द एन्ड समटाइम्स होइन मेनी टाइम्स हि फेल्स होइन। एट द सेम पोइन्ट लाइक इफ यु सी लियोनल मेसीको केसमा लकले उसलाई साथ दिइरहेछ क्या, लकले पनि साथ दिइरहेको छ, एफोर्ड पनि छ भनौँ, एफोर्ट पनि छ, टिमको पनि त्यस्तै त्यो हुन्छ, कनेक्सन पनि मिलिरहेछ, भाइब्स पनि मिलिरहेछ, र क्रिस्टियानो रोनाल्डोलाई त्यो टिमबाट नि जस्तो हामी लककै कुरा गर्छौँ भने पनि तिमीलाई कर्णको बारेमा थाहा छ कि छैन महाभारतमा? कर्ण, सो उसलाई त लकले कहिले पनि साथ नदिएको क्यारेक्टर हो नि त। जस्तो धनुधारीमा ऊ अर्जुनभन्दा खतरा थियो भन्दै मानिन्छ होइन, उसँग पनि ब्रह्मास्त्रहरूको नलेज थियो, सबतिरको नलेज थियो। सो उसले त कवच कुण्डल जन्मिँदैखेरि कवच कुण्डल लगाएर आएका हुने त कर्णले पनि। सो कहीँबाट लकले साथै दिएन क्या उसलाई। लास्टमा पनि गुरुले पनि के उयो दिएका थियो भने उसलाई श्राप पाएका थियो भने लास्टमा विद्या भुल्नु, जति बेला सबभरिमा धेरै आवश्यक हुन्छ त्यो विद्याको त्यति बेला तैँले सब भुल्छेस् भन्दै उसलाई त्यस्तो श्राप मिलेको थियो होइन। त्यति नै खेर अब उसको रथ पनि धसियो, त्यो पनि एउटा श्रापले नै गरेर भएको हो। अनि उसले कहीँबाट पनि लगै पाएन क्या त्यत्रो एफोर्ट हुँदा पनि। सो ही वाज द्याट। सो भनेपछि सक्सेस इज अ बिग पार्ट अफ लक। सक्सेसमा लकको पनि हात चाहिँ हुनुपर्छ, लक पनि हात हुनुपर्छ, तर कोही त यस्तो हुन्छ नि त्यो गड गिफ्टेड लक के हुन्छ नि, त्यो जे गर्दा नि फ्याट भयो हुन्छ नि, एज लाइक कम्प्लिट प्याकेज के, कम्प्लिट प्याकेज अफ लक। आई हेभ सिन द्याट काइन्ड अफ पिपल, मैले धेरै मान्छेहरू त्यस्तो देखेको छु होइन मेरो लाइफमा। र एन्ड आई हर्ड द्याट यु आर अल्सो भेरी लकी। मी या मेबी मलाई भन्छन् होइन कतिले, तर मलाई भन्छन् म लक्की छु भनेर, तर उनीहरूले जुनले चाहिँ मेरो लक डिफाइन गरिरहेको छ भने मलाई कतिपयले अनग्रेटफुल पनि भन्छ होइन, तर बट आई एम नट से लाइक आई एम नट सेटिस्फाइड, म अनग्रेटफुल चाहिँ छैन, तर म सेटिस्फाइड छैन बिकज आई हेभ। यस्तो सक्सेस भनेको अब हामीले सेटिस्फाई नै भयौँ भने केही कुरामा त अब त्यहाँभन्दा माथि त जान सकिँदैन नि त केही गरेर पनि, त्यो पनि हो एउटा। अब तिमी हङ्गरै हराउँछ नि सेटिस्फाई भयो भने त, सेटिस्फाई भयो भने हङ्गर हराउँछ। यस, त्यो त आफूमा डिपेन्ड हुने कुरा हो। अब तिमीलाई हङ्गर हराएर सेटिस्फाई भएर बस्नु छ कि लाइफमा। सो मलाई अलिकति चाणक्य नीतिको बारेमा के मैले यो के एज अ होइन म एउटा भर्खर अब लर्नर हो भन्छु भने आफूलाई होइन, किनकि म त अहिले भर्खर 19 एजमा हो, लास्ट इयर अफ द टिनेज। सो जस्तो अब यो पोडकास्ट सुनिरहने कोही हुनुहुन्छ होला, उहाँले चाहिँ आफ्नो जस्तो एउटा कोही नर्मल मान्छेले चाहिँ आफ्नो यो चाणक्य नीति चाहिँ आफ्नो लाइफमा इम्प्लिमेन्ट गर्न सक्दैन, र त्यो इम्प्लिमेन्ट गरेपछि उसले चाहिँ आफ्नो लाइफमा चाहिँ एउटा के राम्रो चेन्ज चाहिँ एक्सपेक्ट गर्नु सक्छ कि सक्दैन? सो मलाई चाहिँ के लाग्छ भने बेसिकली यो जुन हाम्रो थ्योरिजहरू छ, यो नलेजहरू छ, जस्तो गीता भयो, चाणक्य नीतिहरू भयो, वेदहरूका ग्रन्थहरू भयो होइन, तिनीहरू कतिपय कुरा सब कुरा हामीले अहिले एप्लाई गर्नुपर्छ भन्ने जरुरी छैन क्या, किनभने कतिपय कुरा अहिले लाइफमा इम्प्लिमेन्ट गर्दा फाइदा हुनसक्छ, कतिपय अहिले लाइफमा जस्तो कामै लाग्दैनन् क्या। जस्तो फर इक्जाम्पल हामी हेरौँ हाम्रो घरमा के भन्थे, राति बढार्नु हुँदैन लक्ष्मी जान्छ भन्छन् नि, अहिले पनि नेपाली टाइपिकल नेपाली घरहरूमा भनिरहेका हुन्छन् होइन, टिपिकल नेपाली घरहरूमा। अब यो भनेको चाहिँ के त वी हेभ टु वेट फर द राइट टाइम हो। जस्तो नीति भनेको त अब एउटा हाम्रो लाइफलाई हामीले हुन्छ नि अब अलिकति त्यसलाई कसरी भन्नु, जस्तो थिङ्किङ बाई ब्रेन त्यहाँको एउटा पोइन्ट लिएर आउन होइन, त्यहाँनिर के भनेको छ भने सबभरिमा तिमीले अब के गर्न सक्छौ भने जहाँनिर सबभरिमा धेरै धन छ त्यहाँ गएर कमाऊ भन्छ होइन। त्यो त सही कुरा हो एक प्रकारले त, अहिले इम्प्लिमेन्ट हुने कुरा हो। सो अरू कुराहरू पनि इम्प्लिमेन्ट नहुने कुराहरू पनि छन् होइन लाइफमा। जस्तो पुरानो थट्सहरू लिउँ न हामीले, अब सब कुरा चाहिँ विश्वास गर्नुपर्छ भन्ने छैन। जस्तो मैले अघि झाडु बढाएकै कुरा गरेँ, त्यति बेला अब लाइट थिएन, घरको अब त्यो सुनको सिक्कीहरू जान्थ्यो, हामी सुनको बेसिकली सुनको सिक्काहरूलाई यताउतिलाई लक्ष्मी मानिरहेको छौँ नि त। सो तिनीहरू बढारेर जान्थे, अनि त्यति बेला नगर्नु भनेका थिए क्या, त्यो झाडुहरू नलाउनु राति भनेका थिए, लाइट थिएन, अँध्यारोमा अब त्यो जान्थ्यो। तर अहिले त त्यो हामीले इम्प्लिमेन्ट गर्न जरुरी छैन नि त। सो त्यति बेलाको नलेजहरू सब हामीले अहिले इम्प्लिमेन्ट गर्नुपर्छ भन्ने छैन क्या, हामीमा क्वेसन चाहिँ हुनुपर्छ क्या, यो किन भन्नु त, यसले के काम गर्छ त। सो यसको पछाडिको रिजन चाहिँ हाम्रो अहिलेको जेनेरेसनमा हुन जरुरी छ भन्छु म चाहिँ। अनि तिमीले चाहिँ जस्तै अब यो जस्तै तिमीलाई चाहिँ वाइड नलेज रहेछ होइन, राम्रो नलेज रहेछ हिन्दू टेक्स्ट बारेमा, स्क्रिप्चर्सहरूको बारेमा होइन। जस्तै तिमीले चाहिँ अब यो अरू पनि धार्मिक किताबहरू के पढाएको छौ कि
यही मात्र म त्यति पढेको छुइनँ मैले, जस्तो रामायण हेरेँ होइन। तिम्रो रामायण चाहिँ तिमीलाई के लाग्छ, इट्स अ फिक्सन अर रामायण मलाई टोटली फिक्सन हो भन्ने पनि लाग्दैन अनि टोटल रियल हो भन्ने पनि लाग्दैन कि। अनि जस्तो तिमी जस्तै इफ यु हेभ टु पिक वाट यु पिक, लाइक एउटा तिमीसँग चाहिँ होइन अब के अरे यु हेभ गट अ चान्स टु लाइक सेभ समथिङ होइन, एउटा न एउटा चाहिँ कुरा चाहिँ सेभ गर्न पऱ्यो अरे होइन। जस्तै फर लेट्स से द वर्ल्ड इज गन एन्ड होइन, संसार सकिन लागेको छ, अब तिमीलाई चाहिँ एउटा चाहिँ बचाउन पाउँछौ तिमीले त्यो कुरा चाहिँ होइन। अबको 5000 वर्षपछि पनि यु आर जस्ट पुटिङ मी इन ट्रबल। अब 5000 वर्षपछि पनि त्यो चाहिँ अब पढ्छन् अरे के सबैले होइन, इफ वी क्यान किप इट होइन। तिमी चाहिँ अब सबै वेदहरू मध्ये अथवा के मध्ये विच वान विल यु पिक? सो हेर अब यस्तो हो, एउटा मात्रै राख्यो भने त अपुरो ज्ञान हुन्छ होइन। सो लिटल नलेज इज डेन्जरियस पनि भनिन्छ होइन। बट ल त्यस्तो नभनौँ, यस्तो भनौँ विच इफ यु हेभ टु पिक वान। सो ग्रन्थहरूकै कुरा गरेर ग्रन्थ कथाहरू अथवा होइन जे पनि पिकै गर्नु पर्यो, त्यसो दुनियाँ सकिने भयो भने त तिमीले त मलाई धर्म सङ्कटमा हालिदिइहाल्यौ होइन। तर अब ग्रन्थहरूमा अब गीता भनौँ न, हाम्रो अब गीता ज्ञानमा संसारको सबै प्रश्नहरूको उत्तर छ, सब प्रश्नहरूको उत्तर छ त भन्छ नि। तर वाट आई थिङ्क इज त्यसले सेटिस्फ्याक्सनको कुरा गर्छ। सो हङ्गर सकिन्छ क्या दोस्त। यदि गीतामा सबै कुराको प्रश्नको उत्तर छ भने, तर क्वेसन मार्कलाई हामीले हेर्ने भने संसारको हरेक वस्तुमा क्वेसन मार्क उठ्छ क्या। क्वेसन मार्क हरेक कुरामा हरेक चिजमा 100 होइन, हामीले एउटा वस्तुलाई हेरेर होइन 1000वटा क्वेसन गर्न सकिन्छ नि त। सो गीतामा के भने पास्टको पनि टेन्सन नल्याऊ, फ्युचरको आएकै छैन के हेर्छौ भन्छ होइन। सेटिस्फ्याक्सनको मार्ग हेर्छ क्या। अनि सेटिस्फ्याक्सन भनेको सबको एन्सर हो भनेर देखाइदिएको छ होइन, विच इज नट टोटल्ली ट्रु वाट आई थिङ्क। अनि त्यताबाट हेर्ने हो भने नि सब कुराको एन्सर त भेटिँदैन, त्यो त अब मान्छेहरूले भनेका मात्रै भनेको त अब क्वेसन मार्क त इन्डलेस हो नि त। हो त्यही त, इट्स लाइक इन्फिनिटी, त्यो भेट्न त भेटिँदैन। सब कुराको एन्सर भेटिन्छ भन्ने त त्यो एउटा मान्छेहरूले भनेको मात्रै। जस्तो सेटिस्फ्याक्सन इज नट एन्सर टु एभ्रिथिङ, वाट यु से। एक्ज्याक्टली। तर राम्रो कुराहरू पनि छन् होइन, राम्रो कुराहरू पनि छन्, सिक्नुपर्ने कुराहरू छन्। अब चाहिँ अब मलाई के लाग्छ भन्दाखेरि चाहिँ अब इफ यु सी होइन, म एज अ पर्सनली होइन, म जब म बच्चा थिएँ नि, म जब लगभग त्यस्तै 7, 8, 9, 10 समय होइन पढ्दा पनि आई वुड नेभर थिङ्क कि म त्यस्तो मलाई लाग्थेन कि मलाई चाहिँ होइन, आई मिन त्यस्तो म धर्म कर्मतिर त्यस्तो लिन पनि थिइनँ। तर जब म अहिले अलिकति रेस्पोन्सिबिलिटी बुझेँ र मलाई थाहा थियो कि लाइक पिपुल डु दिस, यस्तो धर्म मनाउँछन् होइन, मेरो घरमा नि होइन परिवारमा नि दे डु द्याट समटाइम्स दे युज टु वाच होइन, केही सिरिजहरू के आयो भने टिभीमा हेर्थे होइन, रामायण महाभारत के कहिले काहीँ हेर्थेँ। तर आई नो द्याट होइन, मलाई थाहा थियो कि म एउटा हिन्दू धर्मको, मैले भगवान्लाई नमस्ते गर्नुपर्छ, मैले भगवान्लाई पूजा गर्नुपर्छ, मेरो मम्मीको व्रत हुन्छ। किन गर्छ भन्दाखेरि चाहिँ एकदम सिम्प्लिफाइड के अरे एकदम सिम्पल रिजनहरू हुन्थ्यो क्या आमा बाबुको, यस्तो हो यो व्रत बस्यो भने के अरे राम्रो हुन्छ होइन, भगवान्ले हेर्छन्, भगवान्ले हेर्छन्। भगवान् मेरो मम्मीले त झन् बाटोमा भगवान नमस्ते गर टोक होइन, त्यसको रिजन मान्छेहरूलाई थाहा छैन होइन। भन न। सो मैले अलिकति रिसर्च पनि गरेको थिएँ पहिले, एउटा हिन्दू साइन्स भन्ने एउटा च्यानल खोलेको थिएँ मैले फेसबुकमा होइन। अनि त्यहाँनिर फेसबुक पेज भनौँ न, अनि त्यहाँनिर मैले हल्का रिसर्च पनि गरेको थिएँ, हल्का पोस्ट गर्ने गरेको थिएँ बिचमा, मैले डिसिप्लिन ब्रेक भयो होइन। सो मैले के थाहा पाएँ भने धेरै कुराहरू सिक्न पाएँ जे भयो नि। सो हामी टाइपिकली नमस्ते चाहिँ किन गर्दो रहेछौँ भने नि, यहाँनिर खोइ कुन नर्भ हुँदो रहेछ क्या एउटा। अब बायोलोजी त पढ्दैछु होइन, तर मलाई बायोलोजी त्यति इन्ट्रेस्टको फिल्ड होइन मेरो। नर्भ हुँदो रहेछ र तिमीले यहाँनिर अब नमस्ते गरेर 2 हात जोडेपछि डाइरेक्ट चाहिँ ब्रेनतिर जाँदो रहेछ क्या, त्यसैले बिर्सिँदैन रहेछ क्या मान्छेले हत्तपत्त नमस्ते गरेकोलाई। त्यही भएर चाहिँ नमस्ते गर्ने सिस्टम ल्याएको रहेछ हो। हामी अब बुझेकै छैनौँ क्या, खाना खाने बेलामा ओक्सानी हाल्छन्, बाबा किन ओक्सानी हालेको भनेर कसैले सोध्ने हिम्मतै गर्दैन क्या हाम्रोमा। रिसर्च भन्ने कुरा चाहिँ जिरो छ क्या, जे कुरा आयो भेडा जस्तै फलो गरेको छ सबजनाले होइन। त्यही त मलाई चाहिँ त्यसै क्वेसन उठ्थ्यो होइन, मलाई चाहिँ अब त्यो थाहा थियो, मलाई चाहिँ अब मम्मीले गर्न लानुभयो कि गरेँ मैले, आई ओन्ली डिड द्याट। अनि मैले क्वेसन पनि गर्थेँ मम्मीलाई, एउटा सिम्पल रिजन मात्र पाउँथेँ मैले। तर पछि चाहिँ मेरो सँग धुन थाल्यो, जस्तै एउटा पुजारी होइन, पुजारीहरूसँग यताउतासँग म लाइक मैले चाहिँ एउटा पुजारी भेटेको थिएँ होइन, हि युज टु बी हाम्रो लोकल मन्दिरमा स्याङ्जाबाट आउनुभएको थियो होइन। अनि उहाँ चाहिँ प्रिन्सिपल हुनुहुन्थ्यो क्या, प्रिन्सिपल होइन, इज अ धेरै विद्वान पढेको मान्छे होइन। सो हि वाज अ प्रिन्सिपल
सल्भ गर्नुभएको प्रिन्सिपलको लागि सरकारी उसमा। सो पेन्सन पनि आइरहेको थियो। सो आफ्नो परिवारहरू सब घर छोडेर होइन मन्दिरमा बस्नुहुन्छ उहाँ चाहिँ। त्यो फ्यामिली केही रिजन्स उस थियो होइन, उहाँको श्रीमती हुनुहुन्थेन, छोरा बुहारीबाट टाढा यो हुन्छ नि पारिवारिक समस्याले गर्दा टाढा आएर बस्नु भएको थियो। सो उहाँसँग बस्दाखेरि चाहिँ मैले धेरै कुराहरू सिक्न पाएँ होइन। मैले त्यति बेला आई युज टु क्वेसनिङ लड अफ स्टुपिड थिङ्स के होइन। म त्यति बेला 9 मा पढ्थेँ। मैले क्वेसनमा पाईको भ्यालु एक्ज्याक्टली यो कस्तो कति हुन्छ 22 पोइन्ट समथिङ 3.14 पोइन्ट समथिङ कसरी हुन्छ, मैले त्यस्तो क्वेसन सोध्थेँ कि त्यो सेन्सलेस क्वेसन के होइन। तर मलाई उनले डाइरेक्टली भन्थे मलाई त्यस्तो क्वेसनहरू थाहा छैन, बरु मलाई अरू क्वेसनहरू सोध्दा होइन। मलाई अरू क्वेसन सोध्दा भगवान्को बारेमा सोध्दा, मलाई उसको बारेमा सोध्दा, मलाई उसको बारेमा सोध्दा। अनि ती चाहिँ पपुलेसन टिचर रहेछन् पहिला होइन। त्यसपछि अनि मलाई भन्न थालेँ अनि मैले धेरै धेरै ज्ञानहरू पाएँ होइन। सो धेरै कुराहरू सिक्ने मौका पाएँ मैले त्यति बेला चाहिँ। सो मैले चाहिँ आफूले धेरै क्वेसन गर्थेँ कि पहिला यो कसरी अनि मलाई त्यो थाहा नै थिएन। इम्पोर्टेन्ट हो म्याम, सबले गर्नै पर्ने हो क्या हाम्रो जेनेरेसनमा अहिले क्वेसनहरू। हामी मेन क्लास 10 पछि बल्ल क्लास 10 11 पछि अनि बल्ल मैले अलिक बुझ्न थालेँ क्या। आई डोन्ट नो होइन त्यो कहाँबाट आयो, त्यो कनेक्सन आफै आयो। कनेक्सन विथ गड बिल्ड इट्सेल्फ के हुन्छ नि, कनेक्सन विथ गड बिल्ड इट्सेल्फ होइन। सो मैले पहिला त आइडलाइज गर्थेँ भगवान् शिवलाई होइन, नथिङनेसलाई। मैले चाहिँ अहिले पनि एम्प्टीनेसलाई मैले धेरै मान्छु होइन। विट मिन्स शिव मिन्स नथिङ, आई प्रे द्याट होइन, द्याट्स द कस्मिक युनिभर्स होइन। सो हामीले साइन्ससँग जोडेर हेर्ने हो भने पहिले जे भने सबको अर्थ थियो, अर्थ बिना त केही पनि छैन होइन। जुन सिम्पल कुराहरू चाहिँ तुलसी घरमा ल्यायो भने बिरामी रोग ब्याध लाग्दैन भन्थे होइन। यसको रिजन त रहेछ नि त, तुलसी घरमा ल्याएर मान्छेहरूले खायोहरू भने यो नर्मल रुङ्गामर्कीहरू जाति पार्दो रहेछ, एउटा आयुर्वेदिक मेडिसिनको काम गर्दो रहेछ होइन। रिजन बिना चाहिँ केही भनेको छैन, तर त्यसको पछाडि लोजिक चाहिँ हामीले अहिले सोध्नुपर्ने हो कि। हरेक हामी अहिलेको जेनेरेसनले त्यो भेडा जस्तो केही कुरा कल्चर फलो गर्नु भन्दाखेरि हामीले सोध्नुपर्ने एउटा हेर न चप्पल उल्टो राख्नु हुँदैन हो। यसको रिजन चाहिँ फेरि के रहेछ भने पहिले मान्छेहरू खेतमा काम गर्थे अरे, खेतमा काम गरेर चाहिँ त्यो पछाडिको भाग चाहिँ हिलो हुन्थ्यो कि। अनि मान्छेहरू नर्मली आएका मान्छेले चाहिँ त्यो टेकेर जान्थ्यो क्या घरभित्र, अनि घर हिलो हुन्छ भन्दै त्यो चाहिँ गर्नु हुँदैन भनेको क्या त्यति बेला। अनि अहिले चाहिँ अब त्यो हामीलाई कल्चर भइसकेर अप्ठ्यारो लागेको। अब त्यो कल्चर कसरी बस्दो रहेछ मान्छेहरूको थाहा छ? त्यसमा नि एउटा साइकोलोजी रहेछ क्या, एउटा जस्तो रिसर्च के गरेको रहेछ भने, म तिमीलाई एउटा रिसर्च भन्छु है, रियल हामीले अहिले साइकोलोजी क्लासमा पढेको रिसर्च हो। एउटा ग्रुप टिम बनाएछन् होइन, अनि एउटा केटी मतलब बाहिरको केटी, त्यो ग्रुपको होइन, त्यो केटी भित्र आई, केही काम थियो होला त्यो अफिसमा, भित्र आयो। अनि टिङ बेल बज्दा चाहिँ सबजना उठ्दा रहेछन् क्या। अनि त्यो केटी 2 चोटि उठे, त्यो केटी उठिन यस्तो टल्ल परेर हेरी क्या त्यो केटी। अनि 3 चोटिकोमा चाहिँ उठी त्यो केटी पनि, सब टिङ टिङ बजिसक्दा उठै गर्दैछन्, त्यो केटी उठेकै छैन नि त। अनि उसलाई नि अब अचकल्टो लाग्यो, ग्रुपसँग त मिक्स हुनु पऱ्यो, उठ्यो पनि। अनि बिस्तारै सब गयो, टिङ टिङ बज्दै गयो, उठ्दै गयो, लास्टमा त्यो केटी मात्रै भयो एक्लै। त्यो उठ्यो होला कि उठिन होला भन त, एक्लै भएको बेला उठिदियो, फेरि टिङ टिङ बज्दै गयो, उठी के। एउटा जुन कल्चर एडप्ट गरिसक्यो नि त त्यसले, टिङ बज्दा उठ्नु पर्दो रहेछ भनेर चाल पाइन् त उसले। अब अर्को नयाँ मान्छेलाई छिराइयो, त्यो मान्छेलाई नि केही थाहा थिएन त्यसको बारेमा, त्यो केटी उठेको देखेर त्यो पनि उठ्न थाल्यो दोस्त हो। फेरि अरू नयाँ मान्छेहरू छिराए, फेरि उठ्न थाल्यो। अब यहाँ हेर ल, एउटा कल्चर त डेभलप भइसक्यो त्यो टिङ घन्टी बज्दाखेरि उठ्ने हो, तर किन उठेको त्यसको पछाडि लोजिकै थाहा छैन क्या त कसैलाई पनि। यहाँनिर सेम कुरा भइरहेको छ। एउटा एक्सपेरिमेन्ट बाँदरसँग पनि भयो। के हो भने एउटा ग्रुप अफ बाँदरलाई ल्याएर राख्यो, अनि बाँदरले चाहिँ एउटा सिडी राख्यो त्यहाँनिर। सिडीमा बाँदर कुनै चढ्न थालिसक्दाखेरि माथिबाट चिसो पानी खनाइदिन्थे कि साइन्टिस्टहरूले। अनि पुरा 3-4 दिन पछाडि बाँदरहरूलाई थाहा भयो कि यो सिडीमा चढ्यो भने चिसो पानी खनिन्छ भन्दै। अनि नयाँ बाँदर हाल्यो त्यहाँनिर फेरि, हो त्यो नयाँ बाँदरले सिडीमा चढिसक्दा चिसो पानी सबलाई खनियो, सबजनाले कुट्थे क्या त्यसलाई। अनि त्यो सिडी त्यहीँ राख्यो, त्यो चिसो पानी चाहिँ हाल्न छोडियो क्या। अनि बिस्तारै नयाँ बाँदर हालिँदै गयो। अब कोही सिडी चढ्न थालिसक्दाखेरि ताला झारेर अरूले कुट्थे कि। बिस्तारै त्यो पुरानो बाँदर हटाउँदै गयो, त्यो नयाँ बाँदरले पनि त्यही कल्चर सिक्यो। अब त्यो सिडी चढिसक्दा कुट्न थाल्यो क्या सबलाई। हाम्रो कल्चर पनि यही हिसाबले विकसित भइरहेको छ क्या दोस्त। के हो पछाडिको लोजिक कसैलाई पनि थाहा छैन यहाँनिर होइन।
मेन भनेको सब भेडा जस्तो कुदैछन् एउटा तिमीले भने जस्तै कुरा गरे अहिलेको जुन पाथमा गइरहेको छ नि होइन नेप्लिज जुन कल्चर द एक्चुअल कल्चर हाम्रो होइन नेपालको त्यो अब यस्तै हिसाबले गयो भने त आफ्टर लाइक 200-300 इयर्सको म प्रिडिक्सन गर्दिनँ 100 इयर्स पछिको प्रिडिक्सन मैले फ्युचर हामी कल्चर सेभ गर्ने आवर कल्चर विल नट बी सेभड अहिलेको उसमा गएर एटलिस्ट इन्डिया कल्चर इन्डिया चाइना हाम्रो नेबर्सहरू होइन इन्डिया चाइना पाकिस्तानकै कुरा लिउँ होइन हाम्रो नेबर त होइन तर पाकिस्तान यिनीहरू देशहरू होइन अनि बङ्गलादेश यिनीहरूसँग युनिटी छ क्या हो कि भन न युनिटी अब हेर न एउटा नर्मल इन्डियन अथवा तिमीले कल्चर सेभको कुरा गर्यौ नि कल्चर हामीले आफ्नो बचाउनु पर्छ भने हाम्रो नेपालमा एउटा कुरा चाहिँ हाम्रो यस्तो यस्तो कल्चर छ नि दोस्त जुनको लोजिकै छैन क्या पछाडि धेरैवटा कुरा धेरै कुराको छैन होइन त्यति बेला थियो त्यो पुरानो लोजिक बिना त केही बनिएको होइन दोस्त केही न केही त त्यति बेला त थियो लोजिक होइन त्यो एक्सपेरिमेन्ट त होइन नि त हाम्रो जिन्दगी त्यो उसले एक्सपेरिमेन्ट गरे जस्तै सो त्यति बेला लोजिक थियो तर अब त्यो कुराको लोजिक छैन क्या जस्तो ओक्सानी हाल्नु भन्छौँ हामी होइन ओक्सानी यसो बाबाहरूले खानुभन्दा अगाडि यसो गरेर यसो गर्नुहुन्छ नि हजुरबाहरूले गरेको देखेको होला घरमा अब त त्यति बेला के हुन्छ म एउटा उस पनि उस गरिदिन्छु एउटा याद छ कि छैन तिमीलाई कुन के अरे हजुरबाहरूले हजुरआमाहरूले सुत्नुभन्दा अगाडि हरे नारायणम के भन्छ रिमेम्बर दिस अनि त्यो ओक्सानी हाल्ने कुरामा म आएँ ओक्सानी कुरामा चाहिँ के गर्दैन त्यति बेला पुरा माटोको घर हुन्थ्यो क्या अनि धुलो नउडोस् खाँदाखेरि भन्दै हालेका हुन् क्या साइन्स धुलो नउडोस् भन्दै हालेका हुन् त्यो पानी अब हामी टेबलमा बसेको छौँ सोच न दोस्त अनि अहिले त्यो जरुरत बिनाको कुरा इलोजिकल कुरा अहिले हामी फलो गरिरहेको छौँ क्या त्यसलाई सो यस्तो कुरालाई हामीले प्रश्न गर्न जरुरी छ एक त होइन अनि नचाहिने कल्चर हटाएर जुन जुन अहिले इम्प्लिमेन्ट हुन्छ अहिलेको जमानामा यो दुनियाँमा त्यो जस्तो राति बढार्नु हुँदैन भन्ने कुरा त्यो अब हामीले मानिरहन जरुरी छैन होइन इम्प्लिमेन्ट हुने कुरालाई राखेर यो नराम्रो कल्चर जुन यो इलोजिकल कल्चर छ नि अहिले यसलाई चाहिँ हटाउनै पर्छ क्या दोस्त एक्ज्याक्टली यो सेभ गरेर फाइदा पनि छैन क्या यो चाहिँ अब तिमी त अब पूर्वबाट होइन पूर्वबाट हो होइन अब हाम्रो पूर्व र म चाहिँ अब मिड वेस्टबाट पऱ्यो होइन सो हाम्रो चाहिँ हाम्रो अलिकति अब कल्चरहरू त ल उस्तो उस्तै हुन्छ त्यस्तो फरक त हुँदैन तर अलिकति केही कुराहरू चाहिँ हुन्छ भन्ने तरिका होइन जस्तै एक्सनहरू पनि धेरै फरकहरू भइरहेको हुन्छ तर कल्चरहरू पनि ठामदेखि जिल्लामा नै कहिले के गरेर हुन्छ किनकि नेपाली भाषै मात्रै कतिवटा बोलिरहेका हुन्छन् नेपाल पनि डाइभर्स छ तर मलाई चाहिँ के लाग्छ भन्दा चाहिँ एउटा चाहिँ कल्चर जोगाउन नसकेको चाहिँ नेपाल बढी डाइभर्स भएर किनकि धेरै पर्सपेक्टिभहरू आयो नि त त्यहाँ होइन एउटा देशभित्र धेरै पर्सपेक्टिभ आयो धेरै मान्छेहरूको एउटा सोच छ अर्को सोच छ सोचहरूको क्लास भयो सोचहरूको क्लासले गर्दाखेरि एउटा एन्ड पोइन्टसम्म कन्क्लुजनमा पुग्न सके होइन त्यो कन्क्लुजनले नपुग्दाखेरि चाहिँ सबै स्टडी हुन सकेको छैन क्या त्यो पनि हो अब मलाई चाहिँ के लाग्छ भने धेरैवटा डाइभर्स हुँदाखेरि पनि नि कल्चर तिमीले भने जस्तो त्यो त हुन्छ होइन बट क्लास त हुन्छ होइन तर नयाँ कल्चरहरू पनि उत्पन्न हुन्छ क्या उत्पन्न हुन्छ तर जस्तो धेरैवटा डाइभर्स भएकोले धेरैवटा नयाँ कल्चर ल्यायो नि त जस्तो अब त्यो कल्चर भनेको अब हामीले मिलजुलेर बस्ने राम्रो कल्चरलाई फलो गर्ने इलोजिकलहरू छ त्यस्तो नचाहिने छ भने रिमुभ हान्ने त्यो त हामी बिच युनिटी हुनु पऱ्यो क्या एउटा युनिटी त्यही त मैले अघि युनिटीको कुरामा आउँदै थिएँ होइन जस्तो फर इक्जाम्पल मैले अब नेबर्सहरूको कुरा गर्थेँ इन्डिया चाइना अथवा हाम्रो नेबर नभए पनि पाकिस्तान अथवा बङ्गलादेश होइन यिनीहरूमा कस्तो युनिटी छ क्या हेर न दे हेभ लाइक नेसन सुड बी फर्स्ट होइन एभ्री होइन तर हाम्रो नेपालमा चाहिँ दे डोन्ट लाइक नेसनको नि नेसनलाई डिभाइड गरेर पनि अब उनीहरूको पहिला त आफ्नो ओरिजिन होइन सो आई थिङ्क नेपालमा चाहिँ आफ्नो हुन्छ नि देश अब यो देश यस्तै हो होइन उस्तो हुन्छ विदेश जाने होइन विदेश जानु द्याट्स फाइन तर के अरे के भन्दाखेरि चाहिँ एउटा माया छैन क्या देशको कतिपय मान्छेहरू छन् होइन माया छ होला देशको तर त्यो युनिटी भन्ने कुरा छैन किनकि त्यहाँ पर्सपेक्टिभ क्लास भइरहेको छ कि दुईजना बिच होइन यस्तो पनि अहिले त हाम्रो नेपालमा के पनि छ भने एउटा बच्चा पैदा भइसक्दाखेरि एउटा जन्मिसक्दाखेरि त्यो बच्चालाई के सिकाइन्छ भने हेर भाइ देश भनेर काम छैन विदेशमा जाने हो युएसए अमेरिका अस्ट्रेलियातिर जाने हो त्यहाँ बस्ने हो पिआर पाउने हो हामीलाई नि बोलाउने हो अन्त बाबाआमाले सिकाउने नै त्यही हो कि अहिलेको केटाकेटीलाई अहिलेको ट्रुथ हेर्नुपर्दा अहिलेको तिमीले हेऱ्यौ भने नि रियालिटी हेऱ्यौ भने नि नेपालको विदेशी छैन भने छोरी पनि दिँदैनन् क्या अहिले हो
सुन न साथी, अब यस्तो क्या कस्तो छ भन्दाखेरि चाहिँ मैले नेपालको सोसाइटीलाई बडो गहिरो तरिकाले हेरेँ हो क्या। म नेपालमा हुँदा होइन मैले हरेक मान्छेहरूसँग म चाहिँ ओपन कम्युनिकेट गर्थेँ सबैसँग होइन, राम्रोसँगले कम्युनिकेसन गर्थेँ होइन, फ्रम डिफ्रेन्ट ब्याकग्राउन्ड, अलमोस्ट लाइक धेरै ब्याकग्राउन्डको मान्छेहरू, धेरै हुन्छ नि कास्टबाट अथवा धेरै ओरिजिनबाट आएको मान्छेहरूसँग मेरो साथी सबै सर्कलहरू छन् होइन। सो मैले सबैलाई एकदम डिटेली स्टडी गर्थेँ, सबैको फ्यामिलीलाई डिटेली स्टडी गर्थेँ मैले चाहिँ होइन। सो मैले के पाउँथेँ भन्दाखेरि चाहिँ दे हेभ प्रब्लम विथ समवन इन द सोसाइटी। सो देयर इज अ क्लास इन सोसाइटी कि कुनै कुनै फ्यामिलीसँग चाहिँ दे डोन्ट हेभ। इफ वी सी इभन इन लाइक नेपालको एउटा सोसाइटीमा त्यो सायद संसारको जुनसुकै सोसाइटीमा नै हुनसक्छ त्यो, मलाई आई डोन्ट नो, किनकि मैले अरू ठाउँको मलाई थाहा छैन होइन। तर दे हेभ लाइक इन अ सोसाइटी एउटाको अर्कोसँग क्लास छ, अर्कोको अर्कोसँग क्लास छ, दे हेभ लाइक त्यो धेरै एउटा आर्गुमेन्ट होइन, एउटा कुन पोइन्टमा गएर चाहिँ तिनीहरूको त्यही कुरामा क्लास भइरहेको छ क्या। हो चाहिँ अब एउटा सोसाइटी र ह्युमन्सको ब्रेनको अकर्डिङली त यो नर्मल हो, तर होइन, तर एक हिसाबले हेर्नु भने द्याट्स नट गर्न त्यसले चाहिँ युनिटी चाहिँ ल्याउँदैन नि त। किनकि एउटा देश युनाइट हुनुको लागि त पहिला त एउटा सानो समाज, एउटा भिलेजबाट युनाइट हुँदै गएको देश युनाइट हुन पऱ्यो नि त होइन। के हो भने एजुकेसन पनि हो। जस्तो अब यहाँनिर जस्तो तरिकाले अब हाम्रो पृथ्वीनारायण शाहहरूको स्टोरी सुनाउन सक्छन् होइन, त्यो केटाकेटीहरूबाटै सब पढाउनु पर्ने हो कि। जस्तो हाम्रो एउटा सब्जेक्ट यस्तो रहनु पर्ने हो, ब्याचलर्स मास्टर जे गर्दा पनि होइन, हाम्रो देशको इतिहास, एउटा युनिटीको एउटा पेट्रोइजम सबजनालाई भर्खर जन्मेको केटाकेटीदेखि सिकाउँदै आउनुपर्ने हो कि। सो त्यसले गर्दा चाहिँ के हुन्थ्यो भने जे होस् एउटा देशको लागि एउटा प्रेम सिर्जना हुन्थ्यो होइन, जसले गर्दा मलाई नेपाल चाहिँ यस्तो मेस्टअप भयो जस्तो लाग्छ नि होइन, यतिसम्मको मेस्टअप क्या होइन। अब मैले कसरी भनौँ कि अब लाइक अब नेचुरल रिसोर्सेसमा हेर्ने भने हाम्रो देश होइन, अब यति राम्रो देश यस्तो भौगोलिक हिसाबले पाएको देश, अनि कल्चर डाइभर्सिटी पनि अब हेर न, त्यत्रो धेरै कल्चरहरू छ, ल्याङ्ग्वेजेस त्यत्रो धेरै छ होइन। तर त्यही मैले भने तिमीलाई अघि भने जस्तो क्लास आर्गुमेन्टमा क्लास आयो होइन, एउटा कन्क्लुजनमा पुग्न नसकेर, त्यही भएर चाहिँ मलाई चाहिँ देश चाहिँ डेभलप त अब डेभलपिङ त भइरहेछ, तर जे भने नि त्यो हुन्छ नि त्यो डेभलपमेन्ट भयो नि सस्टेनेबल छैन क्या त्यो केही न कामको। मलाई चाहिँ के लाग्छ भने नि देश डेभलप नहुनेको मेन कारण भनेको नि हामी जनतै हौँ क्या। सो पोलिटिकल इन्स्टेबिलिटीलाई हेऱ्यो भने पनि यो कसले गरेर भएको त, यसो जनताले गरेर भयो एब्सोल्युटली। घरि राजा हटाएर अनि हामीले हेर्ने भने जुन चाहिँ अब गभर्मेन्टमा छ नि तिनीहरू जनता त भन्ने होइन एक हिसाबले। सो हेर्ने हो भने राजा हटाएर घरि उयो ल्याएका छन् होइन, डेमोक्रेसी चाहियो भनेका छन्, घरि फेरि त्यही उयो गरेर हामी फेरि राजा चाहियो भनेका छन् होइन। तिमी चाहिँ पर्सनली केलाई सपोर्ट लाइक पोलिटिकल? म त अभियसली डेमोक्रेसीलाई नै सपोर्ट गर्ने मान्छे हो, किनभने राजाको पालामा हेर न पढ्न पाउँदैन थियो मान्छेहरूले, के थिएन, एउटा लिडर हो नि त राजा भनेको, त उसको सोच अनुसार चल्छ। डेमोक्रेसी भनेको त मान्छेहरूको पब्लिकली हुन्छ नि त, जे भने नि। अब मेरो चाहिँ त्योमा चाहिँ धारणा अर्को छ फेरि होइन, डेमोक्रेसीलाई ठिक छ, तर जस्तै हामीले अब राजा पनि त एउटा होइन जे भने नि 200 वर्षभन्दा बढीको इतिहास भएको मान्छे होइन, होल फ्यामिली होइन। अब मैले अब त्यो टोटल अथोरिटी नै उसलाई दिनुपर्छ भन्ने जस्तो लाग्दैन, तर एज लाइक हाउ होइन तिमी एउटा सेभ गरौँ भन्न युनाइटेड कल्चर जस्तो हिस्ट्रीलाई चाहिँ सेभ गर्ने तरिकाले होइन, पुरै फुल अथोरिटी नदिए नि जनताले उस गरे पनि, जस्तो राजा एज अ पब्लिक फिगर होइन, एज चाहिँ नेसन्स फिगर चाहिँ राख्न चाहिँ पर्ने हो, किनकि द्याट विल प्रिजर्भ हिस्ट्री होइन, किनकि इतिहास जोडिएको छ, इतिहास पनि रिकगनाइज हुन्छ संसारभरि होइन। राजा जाँदा पनि अब हुन्छ नि धेरै देशहरूले इन्ट्रेस्ट देखाउँछन् होइन, किनकि अब कुनै गभर्मेन्टलाई बोलाउनु भन्दा राजालाई अथवा कुनैको राजाहरू छ भने अब जस्तै इन्टरनेसनल प्रेसिडेन्टको ठाउँमा तिमी राजालाई एक्ज्याक्टली प्रेसिडेन्ट इज लाइक हाम्रो गभर्मेन्टले यतिको पैसा तिरिरहेको के, नो युज अफ प्रेसिडेन्ट। मैले कुनै केही कामै देखिरहेन कि त प्रेसिडेन्ट मेन अथोरिटी भयो होइन, गभर्निङ अथोरिटी भयो त्यो चाहिँ एउटा भ्यालिड पोइन्ट हुन्छ। न पावर छ न केही छ। प्राइम मिनिस्टरले गरिरहेको छ, त प्राइम मिनिस्टरले गर्नुलाई सबै पावर छ भने प्रेसिडेन्ट त केही कामै छैन नि, प्रेसिडेन्टको त खाने बस्ने अनि भवन मात्रै छ नि त, कामै केही छैन नि। सो द्याट्स लाइक अ युजलेस थिङ। प्रेसिडेन्ट भन्दा त मै बढी बिजी हुन्छ होला। यो हो नि यार, होमवर्क भनौँ होइन। सो हामी यता पोलिटिकल इन्स्टेबिलिटीमा आउँदाखेरि
अब हेर न पहिलेको स्टक मार्केटकै कुरा गर्नु पर्दाखेरि नेपालको होइन पहिलेको बुल 3200को आएको थियो अब यसपालिको बुल भन्दैछन् स्टक मार्केट बढेको भन्दैछन् बढ्ने बेला हो नि त यो त बुलको बेला हो अब सबैले कमाउने बेला हो 4000 कम्तीमा पुग्नुपर्ने बेला हो क्या यो मार्केटको हाइट तर के भइरहेको छ नि यो पोलिटिकल इन्स्टेबिलिटी यो रवि लामी छाने यो टिचरको यो आन्दोलन यस्ता यस्ता सानसानो कुराले गरेर मार्केटलाई नै असर परिरहेको छ होइन तर यस्तो के अब हेर न सानोदेखि सानो कुराबाट अब जुन स्टक मार्केटमा गयो सानोबाट सानो कुराहरूदेखि ले चाहिँ ठुलो भन्दा ठुलो कुराहरूलाई इम्प्याक्ट पार्छ इम्प्याक्ट पारिरहेको जस्तै अब हेर न फर इक्जाम्पल मलाई एउटा कुरा चाहिँ एकदम अहिले गभर्मेन्टसँग चित्त नपरेको होइन धेरै पहिलादेखिकै गभर्मेन्टहरूसँग चाहिँ कि मैले हिस्ट्रीमा अहिले पनि हेऱ्यो भने कुनैले पनि अब होइन नेपालमा कतिवटा आर्मी खटाएको छ होइन धेरै आर्मीहरू छन् नि त ठाउँमा ब्यारेकहरू छ त्यो आर्मीलाई युटिलाइज गरौँ न किनकि नेपालमा युद्ध सिद्ध त हुँदैन होइन युद्ध अब नभएकै ठिक छ तर अब आर्मीको काम चाहिँ के हो त नि होइन खानी बस्ने होइन अनि ओके लाइक देयर फर द सेफ्टी द्याट्स फाइन पुलिस पनि छ सेफ्टीको लागि होइन होइन तर आर्मी छ आर्मीको लागि त पुरा युज गर्न मिल्छ नि त जस्तै फर इक्जाम्पल इन्डियासँगको जुन बोर्डर छ नि त्यहाँबाट हुन्छ नि जस्तै वाल के वालहरू त्यस्तो ठुलो खालको वालहरू होइन नर्मल होइन नर्मल साइजको वालहरू सो तिमीले युजली आर्मीलाई लेबरको काम भन्दैछौ आर्मीले त्यति त गर्नै पर्यो नि बोर्डर प्रोटेक्सनको लागि अनि आर्मीको थोरै क्याम्प उसहरू राखिदिने होइन बुटहरू त्यहीँ होइन त्यसपछि टावरहरू आर्मी टावर्सहरू अनि कि कहीँ केही नहोस् कोही भागेर नआओस् इलिगल्ली सामानहरू यतादेखि उता नहोस् लिगल्ली आउनु मिल्यो होइन लिगल्ली खुल्लै छ नेपाल र इन्डिया छिर्नु मिल्यो आर्मी तर त्यो एउटा देशको आफ्नो भूभाग चाहिँ जोगाउनको लागि पनि र प्लस पोइन्ट चाहिँ तिम्रो एउटा चाहिँ के भन्छ अरे बोर्डर प्रोटेक्सन जे पाए त्यही अब कति हेर न कति चेली बेटीहरू बेचिरहेको हुन्छ मान्छे बेचिरहेको हुन्छ बच्चा बेचिरहेको हुन्छ यत्तिकै त्यो यहाँ चाहिँ खोला छ उता चाहिँ यस्तो तार्यो अनि बारीको पाटो यसो नागेपछि इन्डिया आयो त्यसो त म एउटा त्यो हुन्छ नि नेसनको भ्यालु नै भयो नि भने बोर्डर प्रोटेक्सन केही नभएपछि त्यतातिर युटिलाइज त गर्न सक्थ्यो आर्मीलाई अब होइन यस्तो यो कामहरू त अब रेड क्रस सोसाइटीहरूले गरिरहेका छन् बरु अलिकति नेपालमा अर्गनाइजेसनले गर भने गभर्मेन्टले गर्न पर्यो नि त गभर्मेन्टको त केही ध्यानै छैन रोबर्टो कार्लोसलाई बोलाएको छ रोबर्टो कार्लोसलाई बोलाएर के काम रोबर्टो कार्लोसलाई जति बोलाउनु फिस जति पे गर्यो नि त्यो पे गर्नुभन्दा त बरु अलि गएर सबै प्लेयरहरूको उस पैसा बोलाइदिनु अब हुन त गभर्मेन्टले प्रमोट गर्नको लागि रोबर्टो कार्लोसलाई बोलाएको होला तर अब हेर न प्लेयरलाई बोलाएर अब त्यो खासै हुनेवाला अब मलाई त्यति इकोनोमिक्सको अहिले नलेज त छैन होइन तर पनि यसो हेर्दाखेरि अब इन्फ्लेसन घटाउन भन्दै हाम्रो राष्ट्रिय ब्याङ्कले नेपाल राष्ट्रिय ब्याङ्कले के गर्दैछ भने पैसा थुपारेको थुपारै छ क्या ब्याङ्कमा त्यसले गर्दा के भइरहेको छ जनतासँग पैसै छैन अहिले लोन दिन छोड्यो लोन दिन छोडो होइन लोन त अहिले टन्नै पाउँछौ तिमी ब्याज दर त पुरै घटिसक्यो हो ब्याज दर घटेर तिम्रो 7%मा आइसक्यो क्या लोन अब अहिले तिमी सिङ्गल डिजिटमा पाउन थालिसक्यो क्या कुन ब्याङ्कमा नेपालमा इन्फ्लेसन जस्तो ब्याङ्कको लोन त कम भयो किनभने पैसा थुप्रेको छ नि त ऊ त्योसँग अनि लाने मान्छे पनि कोही छैन सो यो यति बेला स्टक मार्केटहरू भनेको यताउति जग्गाहरूको भाउ भनेको बढ्ने बेला हो क्या किनभने मान्छेले सस्तोमा ब्याजमा पैसा पाइरहेको छ बिजनेसहरू ग्रो गर्ने अपर्च्युनिटी हो क्या अहिले नेपालमा रियलमा हेर्ने हो भने अहिले अब मसँग पैसा थियो भने म सेयरहरू एकुमुलेट गर्न थाल्थेँ क्या यहाँबाट बट के भइरहेको छ भने यो जुन आन्दोलनहरू चलिरहेको छ नेपालमा दे आर डिस्टर्बिङ द इन्भाइरोमेन्ट अफ लाइक डेभलपमेन्ट एन्ड आन्दोलनहरूलाई तिमीलाई एउटा आन्दोलनहरूको अलि टाइम अगाडि रोकेको थियो नि खासै त्यस्तो आन्दोलनहरू थाहा पाइन्थेन नि तिमी यहाँनिर युएसए आयो होइन यहाँनिर एउटा आन्दोलन देख्यौ अहिलेसम्म हुन्छ होला तर मैले त्यही त यहाँनिर अब जियोस् स्टप त भएको छैन नि त केही काम आन्दोलनहरूले गरेर अब नेपालमा हरेक कुराहरूलाई इन्सिडेन्ट हेर न पुरै त्यो जलाइदिएको बिल्डिङ सिल्डिङ त्यसपछि तिम्रो त्यो हुन्छ नि देख्थेनौ दुर्गा प्रसाईको देखेको थिएँ मैले त्यो दुर्गा लाइक के गर्न सकेन कि नेपाल पुलिसले के गर्नु के अब दुर्गा प्रसाईले आओ आओ भन्दै होइन हान्दै हिँडिरहेको छ भाटभाटिनी लुटपाट भइरहेको छ त्यहाँनिर मचिरहेको छ अनि कस्तो लुटपाट गरेर त्यो चाहिँ अलिकति सेन्स भएन आफ्नो माग गर्ने हो तर त्यो अर्का त्यो जनताहरूलाई अरू जनताहरूलाई त यस्तो जो चाहिँ जसको भिडको भनिन्छ नि भिडको दिमाग हुँदैन अरे क्या भिडले जे गरो होइन भिडलाई अब सजाए पनि हुँदैन त्यति बेला भिडले पनि अब
थुप्रै काण्डहरू गर्छ क्या। भिड भनेको साह्रै खतम चिज हो क्या। यो भिड थुपाएर भिड चाहिँ कन्ट्रोल भएन भने भिडले त्यो भिडमा मान्छे मारो भने कसले मारो भन्दा भिडले मारो। त्यो भिडलाई कहाँ दोष दिन मिल्छ। तिम्रो अनि कुनै व्यक्तिगत कुनै पोलिटिकल आइडल कोही छ? सो मलाई पोलिटिक्समा चाहिँ त्यति इन्ट्रेस्ट छैन होइन, रियालिटीमा भन्नुपर्दाखेरि। विश्व नेता सो विश्व नेता भन्दा मलाई अब विशेष प्रसाद कोइरालाहरू ठिक लाग्थ्यो पहिले। तर अहिले त अब नेता भन्दा पनि अब कुनै नेतालाई काम गर्न दिएको भए हामीले नेता पनि चिन्नु त। पोलिटिकल इन्स्टेबिलिटी छ, फेरि गर्छ नेता। 5 वर्ष ढङ्गले अहिलेसम्म कुनैले कामै गर्न पाएको छैन। जो 7 वर्षमा 7वटा गभर्मेन्ट चेन्ज भइसक्यो, अब के भन्नु दोस्त। तर यी कुरामा फेरि हेर न, अब नरेन्द्र मोदीको सही छ, थर्ड हो यस्तो हो नि त। 15 वर्षपछि अब उसले भनेको अब हेर न 10 वर्ष 15 वर्ष उसले अब गरिरहेको छ एउटै ठाउँमा होइन। त्यो ठाउँ त विकास भइहाल्छ नि 2030 सम्म। आफै हेर्ने हो भने अब उसले एक्लैले गरिरहेको छ। उसको सोचहरू अब फेरि अर्को वर्ष गर्छ। यहाँ त अब एक वर्षमा नेता चेन्ज हुन्छन्, सोच्नलाई नै लाग्छ 1 वर्ष होइन 3 महिना 9 महिना। त्यही भइरहेको छ। तारपाले अब अझै डेमोक्रेसी र उयो पञ्चायत सिस्टममै चेन्ज भइरहेको छ। हेर न अब राजा ल्याउने भन्छ कि राजाले भनेको फेरि यता बिजनेसहरूतिर स्टक मार्केटहरूतिर लास्ट ल्याङ गर्छ नि दोस्त। अब राजाहरूले यता स्टक मार्केटहरूतिर इन्भेस्टमेन्टहरू गर्न राजा आएपछि अलिकति बढ्ने चान्स कम हुन्छ क्या। त्यही भएर मान्छेहरू अहिले डराइरहेका छन् क्या इन्भेस्ट गर्ने। सो बिजनेसहरू त्यही भएर ग्रो भएका छैनन् अहिले होइन। अनि यो बेला भनेको नि नेपालको क्रुसियल बढ्ने बेला हो क्या। डेभलपमेन्टको एउटा फेज हो क्या अहिले नेपालको लागि। तिमी जे कुरामा गएको छैनौ नेपालको नारायण रेड्डी दरबार? त्यता म पुगेको छुइनँ। दरबार म नेपालको दरबार भनेको अहिलेसम्म त्यही बसन्तपुरको एउटा दरबार छ नि। के अरे नारायण रेड्डी दरबार चाहिँ छिरेको बस एकचोटि जाऊ है। यस्तो दामी छ नि ठाउँ होइन। भित्र गएपछि त्यो हामीले धेरै कुराहरू सिक्न पाउँछौँ क्या, धेरै कुरा देख्न पाउँछौँ जुन चाहिँ लाइक अ लट अफ थिङ्स होइन। अ लट अफ थिङ्स लाइक जुन ठाउँमा त्यो उस भएको थियो नि, त्यो मैले चाहिँ के एक्सपिरियन्स गरेँ भन्दा चाहिँ त्यो बुलेटको सर्ट अझै पनि त्यही छ होइन। 3-4वटा बुलेट जुन चाहिँ लाएको थियो नि त्यसको भित्तामा नि हानेर चाहिँ भित्ताको बुलेटहरू भनेको त्यो भनेपछि अनि त्यो एक्ज्याक्टली लाइक त्यो पुल जहाँ पार्टी भइरहेको थियो नि त्यो स्पोर्ट लाइन मैले हेरेँ होइन। पुलहरू त्यहीँ थियो। अनि राजा बस्ने, राजाको कोठाहरू, राजाको जनाइ फेर्ने एउटा सेपरेट कोठा होइन। त्यसपछि राजाले दसैँ मनाउने एउटा सेपरेट कोठा। ओके त्यस्तो दामी पुरा अयासीमा जिन्दगी। त्यो बाघहरू क्या त्यो हुन्छ नि, त्यसलाई चाहिँ त्यो केमिकल लाएर त्यो जस्ता जस्तै राखेर हुन्छ नि, जिउँदो उसहरू क्या, रियल टाइगर। त्यसलाई त पुरा कार्पेट बनाएर राखेर हुन्छ क्या। त्यो धेरै एनिमल हन्ट गरेको कुनै कस्तो छ। यस्तो दामी छ क्या यार त्यो यार, बवाल छ नारायण रेड्डी दरबार यार। म त सही लाग्यो। सो यो हाम्रो देशको इतिहासहरू हो होइन। यस्तोलाई हामीले अब दिमागमा राख्नुपर्छ किनभने हामी कहाँबाट आयौँ, कुन फिल्डबाट आयौँ त्यो हामीले बिर्सिनु हुँदैन कि। लाइक मलाई के लाग्छ थाहा? तिमीलाई के लाग्छ हिस्ट्री हामी किन पढ्छौँ? मलाई के लाग्छ थाहा? मैले जब त्यो बुलेट देखेँ नि, मैले जब त्यो बुलेट देखेँ नि, आई एक्सपिरियन्स समथिङ मिस्टिरियस के, लाइक हु हिट द्याट बुलेट वाज अन माई माइन्ड। त्यो पनि अहिलेसम्म एउटा नेपालको ठुलो मिस्ट्री हो नि। अब जस्तै हेर न त्यो बुलेट हेर न, मेरो दिमागमा उतिखेर आयो कि यो कसले हाने होला क्या होइन। त्यो नामै आएन कसले हानेको एक्ज्याक्टली उडान। सो हिस्ट्रीकै कुरा गर्दाखेरि तिमीलाई के लाग्छ हिस्ट्री किन पढ्छौँ हामी? यस्तो हिस्ट्री त पास्ट हो नि त। अब यस्तो कल्चर सेभ गर्न मात्रै त पढिदिनु होला होइन। हामी हिस्ट्री किन पढिरहेको छौँ? मेरो पनि अहिले रिसेन्टली होइन, म हिस्ट्री मेरो क्लासेसहरू पनि छ होइन हिस्ट्रीको।